नेपालले आयरल्यान्ड ए विरुद्धको दुई खेलको टी20 श्रृंखला जितिसकेको छ। आज मंगलबार कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको दोस्रो खेलमा आयरल्यान्ड ए लाई 71 रनले हराउँदै नेपालले दुई खेलको श्रृंखला आफ्नो पक्षमा पारेको हो। दर्शकबिनहरू, नेपाली क्रिकेटको ताजा खबर हेर्नको लागि यस च्यानलबाट पाउन सक्नुहुनेछ र बाँकी समाचार हेर्नको लागि यस भिडियोबाट पाउन सक्नुहुनेछ। यसअघि सोमबार भएको पहिलो खेलमा नेपालले 6 विकेटको रोमाञ्चक जित हात पारेको थियो। आज टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 198 रन बनाएको थियो। नेपालको लागि गुलसन झाले 46 रन बनाए भने कुशल मल्ल 34, रोहित कुमार पौडेलले 33, कुशल भुर्तेल 25, सन्दीप जोरा 21 र अनिल शाहले भने 12 रन खेलेका थिए भने यसै गरेर आसिफ शेखले 11 र विवेक यादवले 7 रन बनाएका हुन्। बॉलिंग तर्फ आयरल्यान्डका म्याथ्यू फोस्टरले 3 विकेट लिए भने बेन व्हाइटले 2, फियोन ह्यान्ड र गेविन होयले भने समान 1-1 विकेट लिएका हुन्। 199 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रेको आयरल्यान्डले 18.3 ओभरमा अल आउट हुँदै 127 रन मात्र बनाउन सकेको थियो। आयरल्यान्डको लागि स्टिफन डेहोनीले भने 26 रन बनाए भने मोर्गन टपिङले 21, केड कर्माइकेले 18, रोस अडायरले 17 र निल रकले भने 17 रन बनाए। तर जित भने पर्याप्त रन हुन सकेन। बॉलिङ तर्फ नेपालको लागि कुशल मल्ल र सोमपाल कामीले समान 3-3 विकेट लिँदा करण केसी, कुशल भुर्तेल र विवेक कुमार यादवको नाममा भने 1-1 विकेट रहेको थियो। दर्शकबिनहरू, आज आयरल्यान्ड एलाई हराउँदै नेपालले जित्यो दुई खेलको टी20 श्रृङ्खला। यसको बारेमा कुनै जिज्ञासा वा प्रतिक्रिया छ भने अवश्य पनि कमेन्ट गर्नुहोला।